सामान्य सभामुख महोदय समयका लागि हार्दिक धन्यवाद सामान्य सभामुख म सबैभन्दा पहिला अविरल वर्षाका कारण देशमा बाढी पहिरो र डुबान भएको छ ठाउँ ठाउँमा चट्याङ परेको छ र बाढी पहिरो डुबान र चट्याङका कारणले ठुलो जनधनको क्षति भएको छ अहिले मनसुन प्रारम्भ भए यता धेरै मानिसहरूको ज्यान गएको छ मृत्यु भएको छ धेरै घाइते हुनुभएको छ विस्थापित हुनुभएको छ र अहिले पनि कतिपय मानिसहरू राहतका लागि विस्थापित भएर विभिन्न शिविरहरूमा विद्यालयहरूमा सार्वजनिक स्थलहरूमा बस्नु परिराखेको अवस्था छ गए राति मात्रै चितवनको सिमतालमा वीरगन्जबाट काठमाडौँतर्फ आउँदै गरेको बस र गर काठमाडौँबाट गतर्फ जाँदै गरेको बस पहिरोका कारणले हिलो समेतको माटोका कारणले त्रिसुली नदीमा खसेको खबर आएको छ र यसबाट ती दुईटै बसमा भएका यात्रुहरू बेपत्ता भएको अवस्था छ कास्कीमा ठुलो जनधनको क्षति भएको छ म्याग्दीमा क्षति भएको छ केही समय पहिला सुदूरपश्चिमका कञ्चनपुर कैलाली लगायतका जिल्लाहरूमा बाढीका कारण डुबानका कारण ठुलो क्षति भएको छ देशभरि नै धनजनको ठुलो क्षति भएको छ म सबैभन्दा पहिला यो प्राकृतिक प्रकोपका कारणले ज्यान गुमाउनु हुने सबैको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु शोक सन्तप्त परिवारका प्रति नेपाली काङ्ग्रेसकै तर्फबाट म समवेदना व्यक्त गर्न चाहन्छु घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र विस्थापित भएका शिविरमा बस्नु परेका सबैको उद्धार गर्न र रा राज्यले सरकारले समुचित व्यवस्था गरोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु यो राजनीतिक परिस्थितिका कारणले पनि होला यसरी मुलुकमा जनधनको क्षति भएको बेलामा म यो गरिमामय सदनको त्यस्तो सांसद भएको छु जसले यो प्राकृतिक प्रकोपका कारणले कतिजनाको मृत्यु भयो भनेर मैले अखबार पल्टाउनु परेको छ सरकार यो रोस्टममा आएर कति मानिसको मृत्यु भयो भन्न पनि तयार छैन मलाई त्यहाँनिर दुःख छ पीडा छ म यो आग्रह गर्न चाहन्छु सरकार छ सरकार बदलिरहन्छ त्यसमा पनि कुनै दुविधा छैन सरकारले संविधान बमोजिम नै विश्वासको मतका लागि समय लिन सक्छ त्यसमा पनि दुविधा छैन तर सरकारले संविधानमा आफ्नो अधिकार मात्रै खोज्ने होइन दायित्व पनि खोज्नुपर्छ भूमिका पनि खोज्नुपर्छ मैले बडो पीडाका साथ आग्रह गर्नु परेको छ सा सामान्य प्रधानमन्त्रीजी स्वयं उप प्रधानमन्त्री मान्य गृहमन्त्रीजी यहाँ हुनुहुन्छ हिजोसम्म यो सदनमा प्राकृतिक प्रकोपका कारणले मृत्यु भएको विस्थापन भएको पीडा भएको घाइते भएका धेरै प्रश्नहरू उठे तर हिजो एउटा विडम्बना के देखियो भने नेपाल सरकारको सदनमा उपस्थिति नभएका कारणले सदन बन्द गर्नुपर्ने एउटा दुःखद अवस्था पनि हामीले बिहोऱ्यौँ त्यसै कारण खालि मेरो आग्रह के हो भने यस्ता कुरामा संविधानको अधिकार मात्रै होइन दायित्वको पनि हामी सबैले बोध गरेर जानुपर्छ भन्ने मात्रै म मा आग्रह गर्न चाहन्छु एउटा सांसदले अखबारबाट बारी पहिरो चट्याङबाट भएको जनधनको क्षति थाहा पाउनुपर्ने विडम्बनाबाट हामी गुज्रिरहेका छौँ यस्तो अवस्थाको सिर्जना नहोस् भन्ने मेरो आग्रह मैले यति निवेदन गरिसकेपछि आजको प्रस्तावमा म प्रवेश गर्न चाहन्छु सामान्य सभामुख महोदय सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डज्यूले नेपालको संविधानको धारा एक सयको उपधारा दुई बमोजिम सम्मानित प्रतिनिधि सभाबाट विश्वासको मतका निमित्त प्रस्ताव प्रस्तुत गर्नुभएको छ प्रस्ताव प्रस्तुत गर्ने क्रममा सम्मान्य प्रधानमन्त्रीज्यूले धेरै विषयहरू उठाउनु भएको छ धेरै विषय उठाउने क्रममा मैले गम्भीरतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूका कुरा सुने उहाँलाई पीडा छ त्यो पीडाले केही आक्रोशित बनाएको छ पीडा र आक्रोशका सँगसँगै इमोशनल भावबाट पनि प्रेरित र निर्देशित हुनुहुन्छ सामान्य प्रधानमन्त्रीजीले विश्वासको मत माग्नुभएको छ दुईटा ठूला राजनीतिक दलले सहमति गरेर प्रधानमन्त्रीजीलाई विश्वासको मत नदिने निर्णय गरेका छन् प्रतिनिधि सभामा हिजोसम्मको राजनीतिक दलहरूका निर्णय हेर्दा सामान्य प्रधानमन्त्रीजीले राख्नुभएको प्रस्ताव को विपक्षमा झन्डे अस्सी प्रतिशत मत रहेको अवस्था राजनीतिक रूपले देखिएको छ यस्तो अवस्थामा प्रधानमन्त्रीजीले जे पनि कुरा राख्नु भएको छ ती अधिकांश कुराहरूमा मेरो असहमति छ अधिकांश कुराहरूमा मेरा आफ्ना विषयहरू छन् विचारहरू छन् तर म कमसे कम आज यो सदनमा यो रोस्टमा उभिएर सामान्य प्रधानमन्त्रीजीले राख्नुभएका कुनै विचारको खण्डन मण्डन प्रतिवाद प्रत्युत्तर केही पनि गर्नेवाला छैन किनभने यसले थप कटुता उत्पन्न गर्छ म के गर मात्रै आग्रह गर्न चाहन्छु भने हाम्रो संस्कारले हाम्रो संस्कृतिले हाम्रो समाजले पीडामा भएको कुनै पनि मानिसका माथि थप टिप्पणी गर्नु भनेको झन् ज्यादा पीडित गर्नुभएको हुनाले म त्यतातिर जान चाहन्न र सामान्य प्रधानमन्त्री मेरो नेता पनि हो यो सदनको पनि नेता सबैको साझा व्यक्तित्व खालि मैले एउटा कुरामा थोरै राजनीतिक टिप्पणी गर्न अनुमति चाहन्छु सामान्य प्रधानमन्त्रीजीले प्रारम्भमै भन्नुभयो दुई दुईवटा ठुला राजनीतिक दलहरू मिल्यो भने संसदीय व्यवस्थामा प्रतिपक्ष कमजोर होला प्रतिपक्ष थोरै कमजोर हुन्छ कि कम भन्ने चिन्ता गर्नुभयो यो चिन्ता मेरो आदरणीय नेता सम्मान्य प्रधानमन्त्रीजीको मात्रै होइन मैले पत्र पत्रिका मार्फत विज्ञहरू विशेषज्ञहरू राजनीतिक शासनका ज्ञाताहरूको पनि यो कुरा म सुनिराख्या छु तर आज सामान्य प्रधानमन्त्रीजी प्रधानमन्त्रीकै रूपमा यो रोष्टममा उभिँदा मैले प्रमुख प्रतिपक्षी दलको ठिक नेताका रूपमा देखिसकेका हुनाले अब सदनमा प्रतिपक्ष कमजोर हुन्न भन्ने लाग्छ मलाई किनभने बरु एउ अलिक गल्ती भएछ कि ठिक मानिसलाई ठिक ठाउँमा नराखेको गल्ती हो कि यस्तो जबरजस्त प्रतिपक्षी दलको नेता हुन सक्ने सम्भावना भएको व्यक्तिलाई लामो समयसम्म प्रधानमन्त्री बनाएर हामीले हिजो अस्ति प्रतिपक्षलाई कमजोर गऱ्यौँ कि अब प्रतिपक्ष निकै मजबुत हुन्छ भन्ने मैले विश्वास गरेछु त्यस कारण लोकतन्त्र कमजोर हुँदैन लोकतन्त्र कमजोर हुँदैन भन्ने कुरा म आग्रह गर्न चाहन्छु मैले निवेदन गरिसकेँ म कुनै कटु वचन कुनै आरोप प्रत्यारोप गर्न चाहन्न म खालि के निवेदन गर्न चाहन्छु भने सामान्य प्रधानमन्त्रीजीले दुई ठुला राजनीतिक दलहरूका बिचमा भएको सहमतिका बारेमा के आधारभूत प्रश्न गर्नुभयो कि चिन्ता जाहेर गर्नुभयो के कुराका बारेमा हामीलाई सचेत गर्नुभयो हामीलाई सजग गर्नुभयो मैले त्यस विषयमा केही थोरै निवेदन गर्न आवश्यक छ भन्ने मलाई लागेको छ दुईवटा राजनीतिक दलका बिचमा जुन सहमति भएको छ यो सहमतिका केही ठोस आधारहरू छन् यो सहमति गर्नुपर्ने मुलुकमा एउटा विशिष्ट अवस्था सिर्जना भएको छ र यो सहमतिले मुलुकलाई ठिक ढङ्गले अगाडि लिएर जान सकिन्छ र ठिक ठाउँमा पुर्याउन सकिन्छ भन्ने कुराका पर्याप्त आधारहरू छन् सैद्धान्तिक आधार छन् व्यावहारिक आधार छन् आधार छन। त्यसका आधारमा हामीले यो सहमति गरेका छौँ पहिलो विषय यो सहमतिको आधारमा राजनीतिक स्थिरता एउटा आधार हो म एउटा निवेदन गर्न चाहन्छु अहिले सम्माननीय प्रधानमन्त्रीज्यू आज पाँचौँ पटक यो सदनबाट विश्वासको मत प्राप्त गरिरहनु भएको छ अठार महिनाको अवधिमा सामान्य प्रधानमन्त्रीजी पाँचवा पटक विश्वासको मत लिन आउँदै हुनुहुन्छ के यो सरकारको स्थिरता हो के आउँदा चालिस महिनामा पनि यसरी नै हिसाब गर्दाखेरि साढे छ महिनामा एउटा विश्वासको मत हुँदो रहेछ अनि आउँदा दिनमा पनि यसरी चालिस महिनामा फेरि थप विश्वासका मतहरू लिँदै जाने हो त होइन र यो अभि अस्थिरताको सरकार स्थिर हुन नसकेको कुरामा आफ्ना आफ्ना दोषहरू होलान् सामान्य प्रधानमन्त्रीजीले देखाउनु भएको जस्तो अरूका दोष बढी होलान् तर राजनीतिको केन्द्रबिन्दुमा त स्वयं सामान्य प्रधानमन्त्रीज्यू नै हुनुहुन्थ्यो नि त अनि साढे तिन महिनामा एकचोटि अविश्वासको प्रस्तावमा विश्वास लिनका लागि यहाँ आउनुपर्ने स्थितिको सिर्जना कसरी भयो यसको जिम्मेवारी कसले लिने कहिले काङ्ग्रेसले कहिले माओवादीले एमाले लिइदिनु पर्ने हो होइन होला नि हो त्यस कारण आउँदा दिनमा एकजना प्रधानमन्त्रीले प्रत्येक तिन महिनामा विश्वासको मत लिन जानुपर्ने स्थिति नबनोस् भन्ने हाम्रो सहमतिको उद्देश्य हो तिन महिनामा एक दिन मात्रै विश्वासको मत लिन जानु पर्यो के अप्ठ्यारो थिएन तर एउटा विश्वासको मतको प्रक्रियाका लागि एकदेखि दुई महिना लाग्छ त्यसको अर्थ हो हमेसा हामी अस्थिर सरकार संस्कार बेहोरिराखेको अवस्था छ यसको जिम्मेवार को हो म त्यतातिर जान्न तर यो स्थितिको पुनरावृत्ति नहोस् भन्ने हाम्रो उद्देश्य हो त्यसकारण सहमति भयो दोस्रो कुरा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने विषय छ यो रोस्टरमा उभिदा साथीहरूले भ्रष्टाचार नियन्त्रणका सुशासनका बडे बडे भाषण गरी मैले सुनिएको छु तर व्यवहारमा भाषण बाहेक केही देखिएको छैन स्टको राजनीति बाहेक केही भएन अर्कालाई धम्काउन तर्साउनका लागि यी विषयहरू उठे तर यथार्थमा के भएन जानै लाग्दा जानै लाग्दा फाइल खोल्छु फाइल खोल्छु खोल भन्ने कुरा भए तर विषय अगाडि बढेन यो मुलुकमा कानुन बमोजिम भ्रष्टाचार नियन्त्रण गर्ने हो कानुन बमोजिम सुशासन कायम गर्ने हो त्यसका लागि सहमति भएको राष्ट्रको विकास निर्माणको अभियानलाई अगाडि बढाउने उद्देश्यका साथ भएको आज पुँजीगत खर्चको स्थिति के छ के हामीले साँच्चीकै पुँजीगत खर्च ठिक ढङ्गले खर्च गर्न सकेका छौँ साँच्चीकै हामीले विकासको लक्ष्य प्राप्त गर्न सकेका छौँ छैनौँ त्यसो भएको हुनाले राष्ट्रको विकास निर्माणको गतिलाई अगाडि बढाउने उद्देश्यका साथ सहमति भएको हो अर्थतन्त्रमा शिथिलता छ सङ्कुचन छ दबाव छ यसलाई अन्त्य गरेर व्यावसायिक वातावरण सिर्जना गरेर आर्थिक गतिविधिलाई चलायमान बनाउने उद्देश्यका साथ सहमति गरिएको त्यो काम गरिन्छ त्यो कामलाई अगाडि बढाउन जरुरी छ आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहित गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ सहमति गरिएको छ त्यसलाई कार्यान्वयन गरिन्छ आज सामान्य प्रधानमन्त्रीजीले उठाउनु भएको विषय र विभिन्न कोणबाट उठ्ने गरेको विषय संविधानको संशोधनको विषय बनेको छ म के आग्रह गर्न चाहन्छु भने संविधान प्रारम्भ भएको आठ वर्षभन्दा बढी समय भइसक्यो संविधान भनेको कुनै निर्जीव वस्तु होइन जड दस्तावेज होइन संविधान भनेको निरन्तर रूपले चलायमान हुने दस्तावेज हो र हाम्रो आग्रह के हो भने संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल र दुर्बल पक्ष एवं जटिलताको समीक्षा गरेर संविधानको समीक्षा गर्ने यसमा हामीले प्रारम्भ गरिसकेपछि अभ्यासमा के राम्रा पक्ष देखिएका छन् के कमजोर पक्ष देखिएका छन् जटिलताहरू के छन् यसको समीक्षा गरेर मूल्याङ्कन गरेर संविधानको आवश्यकता अनुसार संविधान र कानुनको परिमार्जन गर्ने यसको संशोधन गर्ने भनेको म के आग्रह गर्न चाहन्छु भने संविधानको संशोधन भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको जुन राज्य निर्माण गर्ने हाम्रो उद्देश्य छ त्यसलाई थप सुदृढ गर्नका लागि गर्ने हो कतिपय कमरेडहरूले संविधान संशोधनको कुरा गर्दा पश्चगमन देख्नुहुन्छ यो पश्चगमन होइन अग्रगमनका लागि संविधानलाई थप उन्नत बनाउनका लागि यो गर्ने हो म यो आग्रह गर्न चाहन्छु र म एउटा कुरा इतिहासको स्मरण गर्न पनि चाहन्छु गराउन पनि चाहन्छु यो देशमा दस वर्ष लामो सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने अभियानको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने संविधानको निर्माण पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको त्यसकारण जबसम्म नेपाली काङ्ग्रेस यो देशमा क्रियाशील छ यी विषयहरू जीवन्त रहन्छन् यी विषयहरू सुरक्षित रहन्छन् म नेपाली काङ्ग्रेसको तर्फबाट यति म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र आश्वस्त गर्न चाहन्छु त्यसकारण समावेशिता कमजोर गरिन्छ कि सङ्घीयता कमजोर गरिन्छ कि गणतन्त्र कमजोर गरिन्छ कि लोकतन्त्रका मूल्य र मान्यता कमजोर गरिन्छन् कि भन्ने आशंकालाई काल्पनिक रूपले एउटा भाष्य तयार गरेर नजान हुन म सबैलाई आग्रह गर्न चाहन्छु सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीयता लोकतन्त्र गणतन्त्र र समावेशिता यो संविधानका मुख्य तत्त्व हुन् यो संविधानका स्तम्भ हुन् त्यसलाई हामी मजबुत गर्न चाहन्छौँ त्यसलाई हामी थप सुदृढ गर्न चाहन्छौँ व्यवहारमा कार्यान्वयन गर्न चाहन्छौँ र त्यसका सँगसँगै यसैका माझबाट जुन राजनीतिक अस्थिरता मुलुकले बिहोर्नु परेको छ यसलाई स्थिरतामा रूपान्तरण गर्न चाहन्छ चा। ताकि अठार महिनामा सम्मानिय प्रधानमन्त्रीजीले पाँच पटक विश्वासको मतको फे लागि सदनमा प्रस्तुत हुन नपर्ने स्थिति कसरी सिर्जना हुन्छ त्यतातिर जान चाहन्छ चा। त्यसो भएको हुनाले संता कमजोर गरिने छैन गणतन्त्र कमजोर गरिने छैन लोकतन्त्र कमजोर गरिने छैन समावेशिता र यो विभिन्न तह र तबकाबाट प्रतित्व हुने जुन संवैधानिक व्यवस्था छ यसलाई कमजोर गर्ने कुनै काम गरिने छैन यस्ता खालका गलत भाष्य निर्माण नगर्न पनि म आग्रह गर्न चाहन्छु अर्को कुरा के संविधान छुने नहुने विषय हो संविधान के पाठ गर्नका लागि लेखेको पुस्तक हो होइन म संविधानको धारा दुई सय पैँसठीतर्फ सम्मानित सदनको ध्यान आकर्षित गर्न चाहन्छु संविधानको धारा दुई सय पैँसठीले के भन्छ भने यस भागमा लेखिएका विषयहरूको बारेमा दस वर्षपछि पुनरावलोकलोकन गर है भन्छ संविधान आफैले के कुराका बारेमा दस वर्षपछि पुनरावलोकन गर भनेर भनिता छ भने त्यो संविधानमा के गमन हो संविधान लागू गर्दा अभ्यास गर्दा संविधानका विषयहरूमा अगाडि बढ्दै गर्दा र सबल पक्ष देखिए कहानी र कमजोर पक्ष देखिए कहानी र कमी कमजोरी रह्यो कहानी र रह जटिलता रहे र रह सहजता रहे भनेर मूल्याङ्कन गर्ने कुरा बेठिक हुन्छ र त्यो मूल्याङ्कन गरिसकेपछि संविधानलाई थप समृद्ध गर्ने कुरा कहाँनिर बेठिक हुन सक्छ र त्यसका लागि म एउटा कुरा आग्रह गर्न चाहन्छु संविधानको निर्माण होस् या संशोधन होस् दुइटै विषयका लागि बहुसङ्ख्यक जनताको स्वीकार्यता आवश्यक हुन्छ सर्वसम्मत हुन आवश्यक हुन्छ संविधान यदि सर्वस्वीकार्य भएन भने त्यो संविधानमा यदि जनताको स्वामित्व स्थापित हुन सकेन भने त्यो संविधान कमजोर हुन्छ त्यसो भएको हुनाले संविधान संशोधन गर्ने भनेको दुईवटा पार्टी मिलेर मात्रै गर्ने अथवा एउटा पार्टीले गर्ने भनेको होइन तर संविधान संशोधन गर्नका लागि अरू सबै दलहरूलाई समेत समावेश गरेर सहमतिका आधारमा संविधान संशोधन गर्ने भनेको तर पहल त कसैले लिनु पर्ला नि हिजो पनि त हामीले संविधान निर्माण गर्दा पनि त कसैले पहल लिएका थियौँ होला नि कसैले नेतृत्व गरेका थियौँ होला नि यसका लागि पनि छलफल प्रारम्भ गर्न पनि त कसैले छलफल गर्नुपर्ने होला नि हो त्यो छलफलको प्रारम्भ हामीले गरेका छौँ तर त्यसको अर्थ अरू दलहरूलाई निषेध गर्ने अरू दलहरूलाई समावेश नगर्ने र संविधानलाई एकाङ्की ढङ्गले संशोधन गर्ने भनेको होइन त्यसो भएको हुनाले जुन ढङ्गको एउटा भाष्य निर्माण गर्ने प्रयत्न भइराख्या छ कि संविधान संशोधन गरेर समावेशिता समाप्त गरिन्छ लोकतन्त्र समाप्त गरिन्छ म साथीहरूलाई आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेस आफ्नो जीवनको जन्मदिनदेखि आजसम्म लोकतन्त्रका लागि लडेको पार्टी हो लोकतान्त्रिक व्यवस्थामा हामीले बढे बढे लोकतन्त्र विरोधीहरूलाई ल्याएको इतिहास बनाएको पार्टी हो त्यस कारण यो लोकतान्त्रिक संविधानलाई कमजोर गर्ने कुरामा काङ्ग्रेसका माथि आक्षेप गर्ने कल्पना र अनुमानका भरमा विभिन्न खालका भाष्य निर्माण गर्ने काम बन्द गरिनुपर्छ यो संविधान हामीले ल्याएको यो संविधानको रक्षा हामी गर्छौँ यसका लागि हामीलाई कुनै अर्ती उपदेश आवश्यक छैन यति मात्रै म आग्रह गर्न चाहन्छु त्यसकारण संविधान संशोधनको विषय उठाउनु यसमा छलफल गर्नु यसको समीक्षा गर्नु पश्यगमन होइन यो अग्रगमन हो यदि संविधानलाई जड वस्तुका रूपमा मानेर पूजा कोठामा राख्ने या पाठ गर्नका लागि बनाएको पुस्तकका रूपमा लियौँ भने यो संविधान कमजोर हुनसक्छ यसलाई चलायमान बनाउनका लागि यसमा निरन्तर समीक्षाको आवश्यकता हुन्छ मैले यति अनुरोध गरेँ दुईटा पार्टी मिल्ने बित्तिकै तर्सिनु पर्ने आत्तिनुपर्ने छैन यो एकदम नयाँ घटना भयो भन्नुपर्ने पनि छैन म के आग्रह गर्न चाहन्छु सबै आदरणीय नेताहरूलाई सबै साथीहरूलाई सामान्य सभामुख मार्फत भने इतिहासमा यसरी ठुला पार्टी मिलेका छन् र हामीले यसरी मिल्दै गर्दा एउटा नयाँ इतिहास निर्माण गरेका छौँ मुलुकलाई ठिक ठाउँमा अगाडि लगेर गएका छौँ छ्यालिस सत्तालिसमा नेपाली काङ्ग्रेस र तत्कालीन अवस्थामा रहेका वामपन्थी कम्युनिस्ट पार्टीहरू मिल्यौँ यो देशमा बौद्धलीय व्यवस्था स्थापना भयो एउटा राम्रो परिणाम आयो त्यसले धेरै पार्टीमा विभाजित भएको वाम आन्दोलन पनि एकीकृत भयो र त्यसको सबैभन्दा ठुलो पार्टीका रूपमा आज एमाले अगाडि आएको छ नेपाली काङ्ग्रेस का र हामी मिलेका हौँ एउटा राम्रो परिणाम आएको त्यसपछि हामी बासठ राजाको पश्चमनका विरुद्धमा राजाले लोकतन्त्रका माथि गरेको आक्रमणका विरुद्धमा हामी एक ठाउँमा उभियौँ अर्को जनआन्दोलनमा एकसठी बासठीमा पनि हामी एक ठाउँमा मिलेर लड्यौँ फेरि यो मुलुकमा हामीले लोकतन्त्र स्थापना गऱ्यौँ अन्तरिम संविधान बनाउँदा हामी मिल्यौँ अन्तरिम संविधान बनायौँ अहिलेको प्रचलित संविधान बनाउँदा हामी मिल्यौ अहिलेको संविधान बनायौँ त्यति मात्रै होइन बाहन्न सालदेखि बासठी सालसम्म भएको सशस्त्र द्वन्दमा हामी सबै मिल्यौँ काङ्ग्रेस एमाले माओवादी तत्कालीन सात राजनीतिक दल सबै दलहरू मिलेर हामी एक ठाउँमा उभियौँ हामीले सशस्त्र सङ्घर्षलाई शान्तिमा रूपान्तरण गऱ्यौँ के मिलेर राम्रो परिणाम आएन त्यसो भएको हुनाले विशेष अवस्थामा मुलुकमा विशिष्ट राजनीतिक अवस्थामा विशेष आर्थिक अवस्थामा ठुला राजनीतिक दलहरू मिलेका छौँ राम्रो परिणाम आएको छ अहिले पनि एउटा विशेष अवस्था छ त्यस कारण मिल्नुपर्ने स्थिति बन्यो अहिलेको विशेष अवस्था भनेको अघि नै हामीले भनिसक्यौँ यो पटक पटकको विश्वासको मतको अस्थिरता आर्थिक समस्याका कुराहरू यी सबै कुराहरूलाई सम्बोधन गर्नका लागि हामी मिलेका छौँ मैले यति मात्रै आग्रह गरेँ नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेका बिचमा असार सत्र गतेका दिनमा सहमति भयो त्यो सहमतिलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिले दुई हजार उन्नाइस यसै उन्नाइस गते असार उन्नाइस गते नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिले समर्थन र स्वागत गरेर अनुमोदन गरेको छ त्यसरी नै नेपाली काङ्ग्रेस संसदीय दलले असार बाइस गते त्यो सहमतिलाई समर्थन गरेको छ स्वागत गरेको छ र त्यसलाई अनुमोदन गरेको छ त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस संस्थागत रूपले हामी त्यो सहमतिमा दृढ छौँ र त्यो सहमतिलाई हामी दृढतापूर्वक लागू गर्ने हाम्रो वचनबद्धता छ हाम्रो प्रतिबद्धता छ त्यो सहमति अनुसार नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष माननीय केपी शर्मा ओलीजी नेपालको संविधानको धारा छिहत्तरको दुई बमोजिम प्रधानमन्त्री बन्नुहुन्छ र हामी उहाँलाई समर्थन गर्छौँ यो पनि हाम्रो प्रतिबद्धता छ यो नेपाली काङ्ग्रेसको प्रतिबद्धता हो म के आग्रह गर्न चाहन्छु भने सामान्य प्रधानमन्त्रीजीले धेरै कुरा राख्नु भएको छ मैले प्रारम्भमै भने मैले यहाँ ती कुराहरूको प्रतिवाद गर्ने आलोचना प्रत्युत्तर गर्ने मर्यादित देखिँदैन किनभने एकजना आदरणीय नेता सामान्य प्रधानमन्त्री आफैले तपाईँहरू भोट हाल्दै नहाल्नु होला भन्नुभयो अब भोट हाल्दै नहाल्नु होला भनेपछि कसरी हाल्नु अब त हाल्ने त कुरै भएन त्यसै पनि नहाल्ने निर्णय गरिसकेका छौँ म त्यतातिर खण्डन गर्न चाहन्न खालि मलाई एउटा कुरा लागेको एउटा कुरा के लागेको भने प्रधानमन्त्रीजीले बोल्दै गर्दा मैले सबै कुरा राम्रै गरेँ गजबै गरेँ तर तिमीहरूले ठिक गरेनौ तिमीहरूले बिगाऱ्यौ के काङ्ग्रेसले बिगार्यो के एमआलएले बिगार्यौ पटक पटक बिगार्यौ मलाई मात्रै धोका दियो तिमीहरू चाहिँ त सधैँ तिमीले मात्रै बिगार्य भन्दा मलाई एकजना यो उर्दू उर्दू साहित्यका एकजना नामुद शायर हुनुहुन्छ मिर्जा गालिब त्यो मिर्जा कालिबको एउटा शेर याद आयो मलाई प्रधानमन्त्रीजीको कुराले मिर्जा गालिबले के भन्नुभएको छ भने भर गालिब यही भूल करता रहा रह भर मैले यही भूल गरेँ भनेर गालिब भन्छन् भर गालिब यही भूल करता रहा। धूल चेहरे पे थी आइना सफा करता रहा म खालि मेरो आदरणीय नेता सामान्य प्रधानमन्त्रीजीलाई के आग्रह गर्छु भने काङ्ग्रेसले मात्रै हो बिगार्या एमाले मात्रै हो बिगार्या यो मिर्जाको गालिबको समस्या पनि यही हो धुल अनुहारमा रहेछ बिहानै बिहान ऐना हेर्दा रहेछन् अनि ऐनामा छ भनेर रुमाल लिएर ऐना पुस्दो रहेछन् अनि सफा हुन्छ त हुँदैन त्यसो भए हुनाले अर्कोमा मात्रै समस्या देख्ने अर्कोमा मात्रै धुल देख्ने अर्कोमा मात्रै दोष देख्ने र आफूमा सबै कुरा ठिक देख्ने समस्याले पनि ठिक ठाउँमा पुर्याउँदै त्यसो भए हुनाले अब समस्या थिए होलान् अब ती समस्यालाई ठिक गरेर जाने प्रयत्न गरौँ मैले यति आग्रह गरेँ धेरै समय लिनुपर्ने कारण छैन अन्तमा म मैले अघि नै निवेदन गरे अनुसार नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच भएको सहमति सहमतिअनुसार हामीले त्यो सहमतिलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको अनुसार समर्थन स्वागत र अनुमोदन गरिसकेको र नेपाली काङ्ग्रेस संसदीय दलले समेत समर्थन स्वागत र अनुमोदन गरिसकेको हुनाले हामी सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले आज सदनमा नेपालको संविधानको धारा एक सयको उपधारा दुई बमोजिम विश्वासका लागि राख्नुभएको प्रस्तावमा नेपाली काङ्ग्रेस समर्थन गर्दैन उहाँका विपक्षमा प्रस्तावको विपक्षमा हामी मतदान गर्छौँ म यो आग्रह गर्न चाहन्छु र यसका सँगसँगै आगामी सरकारका निमित्त माननीय केपी शर्मा ओलीजीको नेतृत्वमा नेपालको संविधानको धारा छिहत्तर दुई बमोजिम सरकार बन्नुपर्ने संवैधानिक व्यवस्था र पछिल्लो समयका सम्मानित अदालतहरूका फैसलाहरूले पनि स्पष्ट देखाइसकेको हुनाले नेपाली काङ्ग्रेस त्यसै अनुसार यो सहमतिलाई कार्यान्वयन गर्ने कुरामा पनि दृढता व्यक्त गर्छ म यो पनि निवेदन गर्न चाहन्छु र यो जुन सहमति किन प्रकाशन गरिएन भन्ने कुरा छ चा। यो चाँडै प्रकाशन पनि हुन्छ हामी यसलाई राष्ट्र र जनतामा समर्पित गर्छौँ धन्यवाद जय नेपाल